If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos. आदरणीय दर्शकबिन नमस्कार। हेल्थ टेलिभिजन को विशेष कार्यक्रम हेल्थ एजेंडा में यहाँहरुलाई स्वागत छ। म पुरुषोत्तम घिमिरे। दर्शकबिन्द, यतिखेर समायोजन को विषय लिएर चिकित्सकहरु आन्दोलित छन्, अस्पताल का ओपीडी सेवाहरु ठप्प छन्। यसै विषय में छलफल गर्न हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक संघ का अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ। डाक्टर साहब, कार्यक्रम में यहाँलाई स्वागत छ। धन्यवाद डाक्टर साहब। यो अहिले जुन किसिमको डाक्टरहरुको आन्दोलन भइराछ नि, यो केको लागि भएको आन्दोलन हो डाक्टर साहब? यो मुख्य गरेर सरकारले ल्याएको जुन समायोजनको नीति छ, यो नीतिले जटिलता उत्पन्न गरेको छ। त्यसले गर्दाखेरि अहिले मुख्य गरेर आन्दोलन भएको छ। राज्यले जुन अहिले समायोजन अरु सेक्टरको सर स्वास्थ्यमा पनि समायोजन गर्ने भनेर सुरु गर्यो। त्यसले गर्दाखेरि स्वास्थ्यको धेरै जस्तो ठाउँमा जटिलता उत्पन्न गरेको छ। दुर्गममा डाक्टरहरूको दरबन्दी काटिएको छ, डाक्टरहरू छैनन्। अब यहाँ बुझाउँदा के भएको छ भने, हाम्रो नेतृत्व पङ्क्तिहरूले दुर्गममा जान डाक्टरहरू दुर्गममा जान नचाहेर आन्दोलन गरेका हुन् भन्ने जुन भ्रम छ त्यो गलत हो। एक त समायोजन यो स्वास्थ्यमा आवश्यक थिएन, किनभने समायोजन भनेको जहाँ छैन त्यहाँ मान्छे पठाउने भनेर कार्यकर्ता एक कर्मचारी पठाउने भन्ने उद्देश्य हो। जस्तो गाउँपालिकामा 622 र नगरपालिका गर्दा 772 समथिङ जुन नयाँ इकाइ थियो, त्यहाँ त्यहाँ जुन कर्मचारी नभएको कारणले गर्दा विभिन्न सेक्टरबाट निजामती कर्मचारी त्यहाँ पठाउने हो। तर स्वास्थ्यको त्यस्तै थिएन। स्वास्थ्यको प्रत्येक प्राथमिक स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू, भनौँ न पहिलाको क्षेत्रीय अस्पताल, अञ्चल अस्पताल सबैमा चिकित्सकहरू कार्यरत थिए। कति कुनै ठाउँमा दरबन्दी फुल थियो, कुनै ठाउँमा दरबन्दी थिएन। तर यो कुरालाई भनौँ न टेक्निकल कुरालाई नबुझेर, भनौँ यसलाई गहन राम्ररी अध्ययन नगरेर हचुवाको भरमा जुन साइन्टिफिकै छैन यस्तो तरिकाले जुन यो समायोजन गरियो, त्यसले गर्दाखेरि यसले ठुलो समस्या बनायो चिकित्सकहरूमा, इभन सेवा लिनेहरूमा पनि यसले समस्या बनाएको छ। जस्तो तपाईँलाई भनौँ, धनगढी सेती अञ्चल अस्पतालमा 15 डाक्टर थिए। अब उसले प्रदेश अञ्चल के अरे त्यहाँको डाक्टरहरूलाई प्रदेश के अरे मुख उसमा राखिदियो सङ्घमा, जम्मा 2 त्यहाँ बस्ने हुन्छ। त्यत्रो उसमा हस्पिटलमा जम्मा 2 मात्रै डाक्टर हुन्छन्। अब सबै समायोजनले अर्को ठाउँमा सर्वे गरिदिए। सुर्खेतको कुरा गरौँ, त्यहाँ पनि अब अहिले डाक्टरहरूले त्यहाँ भनिरहनु भएको छ, त्यहाँ पनि सबै बाहिर जानुपर्छ, त्यहाँ पनि 2-3 मात्रै बस्ने हुन्छ। यसले गर्दाखेरि सबै डाक्टरहरू केन्द्र भन्नाले यो 2 नम्बर 3 नम्बर 4 नम्बर होइन यता यता आउने कुरा भयो के समायोजनको कारणले गर्दा। त्यही भएर हामीले के भनेको भने, यो समायोजन यो वैज्ञानिक भएन, यसलाई वैज्ञानिक गर्नुपर्छ भन्ने कुरालाई यो भन्दा पहिलेबाटै, यो अहिले मात्रै होइन, पहिला यो जब स्वास्थ्य जुन ऐन छ यसलाई खारेज गर्ने बित्तिकै हामीले के भन्यो भने, 2052 सालमा यो यत्तिकै ल्याएको स्वास्थ्य ऐन होइन। स्वास्थ्य ऐनको आफ्नै किसिमको मौलिकता छ, यसको आफ्नै किसिमको भनौँ न महत्त्व छ। त्यस कारणले यसलाई खारेज गर्दाखेरि यसको जुन सार तत्त्वलाई नबिग्रने गरेर अब समायोजन गर्नुपर्छ अथवा मिलाउनुपर्छ भनेर भनेका थियौँ। उहाँहरूले यसलाई वास्ता गर्नु भएन। पछि विभिन्न समयमा साथीहरूले हामी सबै गएर सबै निकायहरूमा मन्त्रीहरूलाई भन्यो, इभन राजनीति नेतृत्वगणलाई भन्यो, कसैले पनि वास्ता गरेन, एकैचोटि जबरजस्ती गरे र जबरजस्त यो समायोजन गरिसकेपछि यसको भनौँ न अब अरू कुराले नसुनेको कारणले गर्दाखेरि बाध्य भएर यो बन्दको कार्यक्रम, बन्द घोषणाको कार्यक्रम सुरुवात गरे हो। हजुर डाक्टर साहब, यो कुनै पनि नीति बनाउँदा, कुनै कार्यक्रम बनाउँदाखेरि चाहिँ नेपाल चिकित्सक सङ्घ छ होइन, अब सम्बन्धित हाम्रा विङ्सहरू पनि छन्, उनीहरूसँग राखेर गरिँदैन कि क्या अर्डर छ? खै हामीलाई थाहा नै छैन, हामीसँग कहिले सोधेका पनि छैन। अरू जस्तो स्वास्थ्यसँग सम्बन्धित यो संस्थाहरू छन् उनीहरूसँग सोधे जस्तो लाग्दैन, किनभने जुन लिडरसिप गर्नेहरूलाई यसको बारेमा त्यति थाहा हुँदैन। जस्तो इक्जाम्पल समायोजन भनेको त उतातिर शाखा आदिलाई पठाइदिएर
भनौँ न त्यो अविश्वास जस्तो होइन, एउटा तपाईँको सर्जनलाई पठाउने बित्तिकै त्यसलाई बेहोश बनाउने डाक्टर चाहियो, अनि अपरेसन गर्नलाई ट्रेनवाला नर्स चाहियो, प्यारामेडिक चाहियो, त्यसरी सेट पो हुन्छ त। अब एउटा डाक्टरलाई समायोजनको नाममा तपाईँको दुर्गममा पठाइदिने नाममा पठाएर त उसले त के गर्न सक्दैन, उसलाई त सेट जुन उसले गर्ने काम हो त्यो काम गर्नको लागि त्यो सेट नभइकन त गर्न सक्दैन, किनभने अब एक्लै गरेर चिर्ने कुरा भएन, उसले बेहोस बनाउने डाक्टर चाहिन्छ होइन, औषधिको जुन ट्रेनवाला त्यसलाई त्यसलाई भनौँ न असिस्ट गर्ने नर्सेसहरू यस्तो किसिमले मिलाएर पठाउनुपर्छ। अब यो कुरा उनीहरूले नबुझ्या हो, बुझ्न पनि नखोज्या, थाहा छैन, तर जुन किसिमले यो समायोजन स्वास्थ्यमा भयो, यो यो स्वास्थ्यसँग जुन विज्ञहरू छन् उहाँहरूको सल्लाह लिएर गर्नुपर्थ्यो। अब उहाँहरू सायद मलाई लाग्छ उहाँहरूलाई भित्री दम्भ होला, हामीले जे गरे पनि हुन्छ, हाम्रो हामीसँग अहिले शक्ति छ भन्ने हिसाबले जुन गर्नुभएको छ यसले चाहिँ भनौँ न स्वास्थ्यमा ठुलो जटिलता उत्पन्न गर्छ। हजुर डाक्टर साहब, यो एउटा ग्रामीण क्षेत्रमा हुने चिकित्सक र उसलाई चाहिँ दिनुपर्ने जुन एउटा पूर्वाधार हुन्छ नि त्यो भयो भने त उपचार सम्भव हुन्छ, नत्र एउटा चाहिँ कर्मचारी निजामती कर्मचारी शोषण चिकित्सकलाई राख्दाखेरि अन्तत नेपाली जनताले नि दुःख पाउने अवस्था आयो होइन र डाक्टर साहब? एकदम एकदम, अहिले यहाँ के छ भने तपाईँलाई हामीले यो चासो देखाउनु पर्ने, किनभने स्थानीय तह भनेको छ, स्थानीय सरकार भनेको छ, प्रदेश सरकार, केन्द्र सरकार, कुनै चिकित्सक भनौँ न भर्खर एमबिएस पास गरेको स्थानीय तहमा गयो, अब त्यो जिन्दगीभरि त्यहीँ बस्ने भयो, 5 वर्ष 7 वर्ष उसले पढ्ने कुराहरू सबै कुराहरू हराए, किनभने सौर भए पनि त्यो थानीबाट थानी आउँछ। अब अहिले यस्तो टेक्नोलोजीको जमाना, दिनदिनै नयाँ नयाँ टेक्नोलोजी आएको छ, नयाँ नयाँ रोगहरूको बारेमा जान्नुपर्ने, भनौँ जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिने भन्ने छ संविधानमै, स्वास्थ्य सेवा जनताको मौलिक अधिकार हो भनेकै पनि छ, तर व्यवहारमा त्यो देखिएन। अब त्यसरी राखिदिँदा उसको त उसको ज्ञानमा वृद्धि त हुने भएन, तालिम हुने भएन, उसलाई विभिन्न नयाँ कुराहरूको ज्ञान हुने भएन, ऊ त्यहीँ बस्ने भयो, त्यसरी भन डम्पिङ भएर कुनै पनि चिकित्सकहरू बस्न चाहँदैन। र अर्को कुरा के भयो, अब कर्णाली 6 र 7 प्रदेशमा त डाक्टर चिकित्सक विहीनै हुन्छन्, 1-2 जना भयो भने मुस्किलले हुन्छ, अब हुँदैन, किन हुँदैन, अब समायोजनमा त्यहाँ भएको सिनियरलाई यता तानियो, अर्को अर्को ठाउँमा गए, अब त्यहाँ अरू गएर बस्नेवाला छैनन्, किनभने दुर्गममा अहिले साँच्चै भन्नुहुन्छ भने नेपालभरिको कुनै पनि पिएचसीमा खाली छैन स्थायी, किन गइरहेछन् भने उनीहरूले पनि पैसालाई भन्दा पनि भोलि आफ्नो क्यारियर बन्छ होइन, पढेपछि पढ्न सरकारले व्यवस्था, जस्तो स्वास्थ्य ऐनले 2-3 वर्ष दुर्गममा बसेपछि उसको सर्टेन भनौँ मापदण्ड पुरा गरेपछि पढ्न पाउने, पढ्न पाएपछि ठुल्ठुलो हस्पिटलहरूमा उसले तालिम गर्न पाउने, त्यसपछि उसको वृद्धि विकास हुने, सारा कुराहरू भएको कारणले गर्दाखेरि एउटा चिकित्सक 34,000-35,000 रुपियाँ खाएर त्यत्रो दुर्गममा गएर बसिरहेको थियो, अब त बस्ने भएन, अब त स्थानीयमा त्यो किसिमको हैसियत पनि हुँदैन, स्थानीयले त्यो पुर्याउन पनि सक्दैन, र पैसाको हिसाब किताबले चिकित्सकहरू त्यहाँ दुर्गममा गएर अथवा त्यो गाउँपालिका अथवा नगरपालिकामा गएर स्थानीय तहमा गएर बस्ने सम्भावना हुँदैन। त्यसकारणले हामीले के भनेको भने, ठिक छ तपाईँहरूले दुर्गममा अहिले जसरी पठाएको छ त्यस्तै पठाउनको लागि कमसेकम पनि सबै चिकित्सकहरू अहिले यो सबै चिकित्सकहरू अहिले केन्द्र सरकारले अथवा सङ्घले लिएको लोकसेवा भनौँ लोकसेवा पास गरेका हुन्, केन्द्रको लोकसेवा पास गरेका हुन्, अहिले स्थानीय लेभलको नीति नियमहरू पनि बनाएको छैन, प्रदेशको पनि बनाएको छैन, यस्तो अवस्थामा यो जति पनि अहिलेसम्मको चिकित्सक यिनीहरूलाई रिजर्भ पुल दरबन्दी कायम गरेर दुर्गममा खटाउनुपर्छ। अब सरकारलाई जहाँ जहाँ आवश्यक महसुस हुन्छ, जहाँ जहाँ जनशक्ति छैन त्यहाँ त्यहाँ पठाउनुहोस् भनेर हामीले सहज तरिकाको निकासको लागि उहाँहरूलाई सल्लाह दिएका हौँ, तर उहाँहरूले के बनाउनु भएको छ, यसलाई प्रतिष्ठा युगो बनाउनु भएको छ, तर यसले गर्दाखेरि जटिलता उत्पन्न हुन्छ, उहाँहरूले सोचे जस्तो हुँदैन। किनभने हजुर फाइदा कसलाई भयो त डाक्टर साहब आखिर यो कुराले? यो कसैलाई पनि फाइदा हुने, इभन जनतालाई पनि फाइदा भएन, यो चिकित्सकहरूलाई पनि फाइदा भएन, यसले त घाटै घाटा भयो, किनभने अब दुर्गममा 6 र 7 प्रदेश कर्णाली त अब चिकित्सकै हुने भएन, अहिले जसरी थिए अब उनीहरू त बिस्तारै विस्थापित हुने भए, एक दुई भन्नाले केही समय त अब अहिले पेलेरै गयो भनौँ न, पेलेरै गए पनि अब केही समयपछि त्यहाँबाट त आउट हुन्छ, अब नयाँ यिनीहरूले पठाउन सक्ने सम्भावना हुँदै हुँदैन, म ग्यारेन्टी भन्छु, भन्न त हाम्रो अस्ति सामान्य प्रशासन मन्त्री लालबाबुले हामी अन्तबाट अर्को नयाँ ल्याएर
राख्छौँ भनेर भन्नुभएको छ त्यो, तर त्यो हिम्मत नगरे हुन्छ किनभने कुनै पनि चिकित्सा जाँदैन, किन जाँदैन भन्ने कुरा यसभन्दा पहिला विज्ञापन गरेको थियो, जस्तो कन्सल्टेन्टहरू 25 विज्ञापन गर्छ, 2-3 एप्लिकेसन हाल्ने राख्ने, त्यही पनि कोही पनि नजाने, त्यस्तो किसिमको यसरी फ्रेसमा कोही जानेवाला छैन, भोलि पनि जाँदैनन्, किनभने जो पनि आफ्नो करियर बनाउनको लागि आफ्नो फ्युचर बनाउन अँध्यारो बनाएर त्यसरी जाँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो किसिमको नहोस् भन्नको लागि हामीले स्वास्थ्य त्यति बेला पनि स्वास्थ्य ऐन यही प्रावधान राखेर स्वास्थ्य ऐन आएको। अब यहाँ स्वास्थ्यलाई कस्तो किसिमले बायस बनाएर भनौँ न एउटा पक्षपात तरिकाले हेरिएको छ भने, निजामती कर्मचारी अथवा तपाईँको लेखाको अथवा वनको यिनीहरूलाई राज्यले सौरा गर्ने, यताको उता चलन भन्नाले अर्को प्रदेशमा पठाउन पाउने, सबै उनीहरूले गर्न सक्ने होइन, उनको प्रमोसन पनि केन्द्रसम्म आउनुपर्ने, तर स्वास्थ्यमा काम गर्ने चिकित्सकहरू त्यहीँ नै बस्नुपर्ने, त्यहीँबाट प्रमोसन भए पनि त्यही स्थानीय लेभल कति लेभलसम्म जान सक्छ त्यहाँ प्रमोसन हुने, र भनौँ न प्रदेशमा भयो भने प्रदेशको लेभलमा हुने, यस्तो किसिमले एउटा बायस तरिकाले भनौँ न पक्षपात तरिकाले जुन किसिमले बनाएको छ। अहिले पठाउँदा पनि तपाईँलाई थाहा पाउनु होला, निजामतीतिर एक तह प्रमोसन गराएर पठाएको छ, उसमा पठाउँदाखेरि स्थानीय भन समायोजन गर्दाखेरि, तर यता स्वास्थ्यको लागि के बनाएको छ भने 5 वर्ष पुगेको छ नि, 2 ग्रेड र एक तहको एउटै समान उता हुँदैन नि होइन, राज्यले जुन किसिमको निर्णय गर्दाखेरि त समान तरिकाले गर्नुपर्छ नि, पक्षपात तरिकाले गर्नु हुँदैन। त्यस्तो किसिमले यस्तो यसलाई भित्र गहिरिएर बुझ्ने हो भने यो धेरै अन्यायपूर्ण छ, अवैज्ञानिक छ, जुन उहाँहरूको एउटा भनौँ न आवेगमा आएर गर्नुभएको छ, यो चाहिँ एकदमै दुःखदायी कुरा निर्णय हो भन्ने हामीलाई लाग्छ। हजुर डाक्टर साहब, यो चाहिँ के यो चिकित्सकहरूलाई निरङ्कुशता नै लादेको भन्न मिल्छ? यो एकदम एकदम यो जबरजस्त भनेको अर्थ डिक्टेटरसिप नै हो, किनभने कमसेकम सोधेर जुन किसिमले भनौँ न जनतालाई स्वास्थ्य सेवा दिने जुन उहाँहरूले संविधानमा उल्लेख गर्नुभएको छ, त्यो किसिमको सेवा दिने साँच्चै हो भने कमसेकम पनि यताको विज्ञको राय लिएर हिजोको स्वास्थ्य ऐनले कुन किसिमको व्यवस्था गरेर स्वास्थ्य सेवा ऐनले जुन समेटेको थियो स्वास्थ्य कर्मीहरूलाई, त्यो किसिमको सेवा सुविधा अथवा जुन कर्मचारी परिचालन थियो त्यसलाई आधार मान्नु पर्थ्यो, त्यसलाई आधार नमानिकन उहाँहरूको यो जुन दम्भ छ त्यो दम्भ अनुसार हामीले पेलेरै गराउँछौँ, ठिक गराउँछौँ भने हामीलाई ठिकै चिकित्सकहरूलाई के ठिक हुँदैन, ठिक र बेठिकको सवालै छैन। दुर्गममा उहाँले गइरहेको छैन भन्नुहुन्छ, अहिले कुरा गऱ्यो भने दुर्गममा जान डाक्टर दुर्गममा जान नचाहेर भन्छ, त्यो एकदम सरासर गलत हो। मैले अघि नै भनिसकेँ, अहिले कुनै पनि पिएचसीमा खाली छैनन् डाक्टरहरू नभएको कुनै पनि पिएचसी नेपालभरिको दूरदराजमा जहाँ पनि छन्, अब चाहिँ जाँदैनन्। अब किन जाँदैनन् भने स्थानीय लेभलमा डम्पिङ भएर भने सडेर बस्नलाई जाँदैनन्। यसले चाहिँ के गराउँछ भने अन्ततोगत भनौँ न हाम्रै नेपालभित्रका दाजुभाइ दिदीबहिनीहरूले जुन सेवा पाउने दूरदराजमा बस्ने, अब यहाँ बस्ने नेताहरूलाई केही समस्या छैन, यहाँ नेपालको स्वास्थ्य सेवासँग मतलब छैन, बाहिर जानुहुन्छ, हायर लेभलका मान्छेहरूले प्राइभेटमा गर्नुहुन्छ, सहर बजारमा बस्ने जुन तल्लो तहको मान्छेहरूलाई जुन ग्रामीण भेगका गरिब असहाय जनता हुन् उनीहरूले सेवा पाउने कुराबाट वञ्चित हुन्छ। हजुर, त्यस कारणले गर्दा यसले दीर्घकालीन असर गर्छ। डाक्टर साहब, अब यो यो जुन किसिमले चाहिँ अब हाम्रो चाहिँ जुन प्रदेशबाट चाहिँ सरुवा हुन नपाउने होइन र त्यही चाहिँ जति प्रमोसन हुन्छ त्यहीँ सडेर बस्नुपर्ने अवस्था र त्यहाँ चाहिँ पूर्वाधारहरू नहुँदाखेरि अनि अरू चिकित्सकलाई सपोर्ट गर्ने अरू मेन पावरहरू त्यहाँ नहुँदाखेरि चाहिँ जताबाट पनि जनता त मर्ने नै भए त आखिरी होइन। मैले अघि भने नि अन्ततोगत त यसको अन्तिम नतिजा के हुने भयो भने असर जनतालाई पर्ने हो। जुन किसिमको गुणस्तरीय स्वास्थ्य सेवा भनेर भनेको थियो राज्यले, संविधानमा पनि उल्लेख गरेका थियो, यो कानुनले अथवा यो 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 उहाँहरूको यो क्रियाकलापले गर्दाखेरि जनताहरूले स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्दैन। जुन तल्लो त्यो लेभलमा छ उहाँहरूले स्वास्थ्य सेवा पाउन, किन अघि नै तपाईँले भने जस्तो गरेर अब एउटा चिकित्सक मानिलियो कुनै ठाउँमा बस्यो स्थानीय तहमा, अब उसको ज्ञान सिप होइन वृद्धि विकास हुने उसको बाटो बन्द भयो, किनभने ऊ त्यहीँ वरिपरि घुम्ने भयो। अब एउटा ठाउँबाट अर्को स्थानीय जानु पऱ्यो भने यताको सहमतिले अर्को ठाउँमा जाने भयो, त्यो स्थानीय तहमा पनि कुनै स्रोत साधनहरू भनौँ सम्पन्न हुँदैन। हुनसक्छ यो 50 वर्षपछि अथवा 100 वर्षपछि नेपाल एकदमै विकसित भएर प्रत्येक स्थानीय तह
ले आफ्नो किसिमको मेन पावर राख्न सक्ने आफैले सबै किसिमको टेक्नोलोजीहरू भित्र आएर सम्पन्न भयो भने त्यति बेलाको लागि यो ठिक हुनसक्छ. तर अहिलेको अवस्थामा यो एकदमै सम्भवै छैन यो, किनभने हामीसँग स्थानीय लेभलमा इभन कुनै किसिमको संरचनै छैन. संरचना भनेको त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चरै छैन. भित्र अब भनौँ विभिन्न किसिमको टेस्टहरू चाहिने, टेस्ट गर्नुपर्ने ल्याबोरेटरी फेसिलिटी होइन, प्रयोगशालाहरू केही पनि छैन. अब यस्तो अवस्थामा चिकित्सकहरूलाई मात्रै पेलेर पठाउँछु भनेर अथवा जुन हामीले उसमा छ संविधानमा भएको उसलाई अक्षरशः पालना गराउँछु भनेर भन्दाखेरि हुनसक्छ उहाँहरूले भनेको अनुसार अक्षरशः पालना हुन सक्ला, तर यसको नतिजा चाहिँ नराम्रो हुन्छ, भनेको खराब नतिजा हुन्छ. हजुर डाक्टर साहब, यो एउटा चाहिँ जुन अहिले हस्पिटलहरू पनि अहिले बन्द छन्, जनताहरू चाहिँ अब उपचार गर्नबाटै वञ्चित भए, यसको जिम्मेवारी चाहिँ को? यसमा यस्तो छ, यसमा के छ भने चिकित्सकहरूले मैले अघि नै भनिसकेँ, तिन चार महिना पहिलाबाट राज्यलाई विभिन्न चरणमा विभिन्न तहको नेताहरूसँग जुन सम्पर्क गरेर उहाँहरूलाई यसबारेमा सचेत गराउँदा गराउँदै उहाँहरूले जुन एउटा भनौँ न अवहेलना अथवा यो पेसालाई नै एउटा मर्यादाबाटै खुस्किने किसिमले ह्युमिलेसन गराउने किसिमले जुन किसिमले गर्नुभयो त्यसले गर्दाखेरि चिकित्सकहरू बाध्य भएर इमर्जेन्सी बाहेकको सेवा, इमर्जेन्सी सेवा त दिइरहेछ, इमर्जेन्सी सेवा बाहेक जुन किसिमले बन्द गरिरहेछ त्यसबाट पढ्न जाने जुन असरप्रति राज्य जवाबदेह हुनुपर्छ, किनभने राज्यको कारणले गर्दाखेरि यो स्थिति उत्पन्न भएको हो. सरकार जवाबदेह हुनुपर्छ यसमा, सरकारकै कारणले यो स्थिति पैदा भएको हो. हजुर डाक्टर साहब, जुन अहिले चाहिँ अब सरकारले चाहिँ पुलिस प्रशासन लगाएर पनि ओपिडी खोल्ने भनेर जुन अभियान सुरु गर्यो, के यो सम्भव छ? कसरी सम्भव हुन्छ? अब भनौँ न त्यसरी टिक्ने नै हो. अब प्रशासनको भरमा अथवा पुलिसको भरमा टिक्ने हो भने त योभन्दा बलियो तानासाहहरू थिए नि यसभन्दा पहिला, राजाको पालामा थिए होइन, त्यसभन्दा बिचमा पनि त तानासाह थिए नि. पुलिस र प्रशासनले त टिक्दैन नि, जनता भन्नाले त्यो काम गर्नेहरूको मनोबल उठाएर उनीहरूलाई मोटिभेसन भनेर त्यसलाई काउन्सिलिङ गरेर त्यो प्रति काम गर्ने वातावरण बनाएन हुन्छ. पुलिस प्रशासन लाएर एक दिन भनौँ न कसैले धडपकड गरेर यो समस्या समाधान हुने, यसले त के गर्छ भने झन् भनौँ न आगोमा घिउ थप्ने वातावरण बनाउँछ. यसले गर्दाखेरि झन् उत्तेजित हुने हुन्छ, झन् केही कुरामा कम्प्रोमाइज गरौँ भने पनि झन् यसले त के बनाउँछ भने झन् उत्तेजित बनाएर झन् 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 किसिमको तग्राव एउटा वातावरणै खलबलिने स्थिति बनाउँछ. र प्रशासनले फेरि यो नबुझ्ने भन्नाले सरकारले यो कुरा बुझ्नुपर्छ, जरुरी छ. चिकित्सकहरू राजीनामा दिन तयार भएको अवस्थामा पुलिस प्रशासन ल्याएर कारवाही गर्छु भनेको कुनै औचित्य छैन नि. कसरी समस्या समाधान गर्ने त्यता लाग्नुपर्ने, तर यो विडम्बना अहिले त्यही भइरहेछ. उनीहरूको दम्भले गर्दाखेरि अब यो समस्या समाधान गर्नेतिर, वार्ता गर्नेतिर उहाँहरूको भनौँ न कुरा गर्नेसम्म पनि उहाँहरूले गर्नु भएको छैन, के अरे सोच राख्नु भएको छैन, त्यतातिर उहाँहरूको सोचाइ छैन. हजुर, वार्ताको लागि चाहिँ हामीले केही पहल गरेका छौँ? हामी यसभन्दा हामीले मन्त्रीहरूलाई भेटेर कमसेकम पनि निकास निकालौँ भन्दाखेरि उहाँहरू अब कुनै पनि लिखित हुँदैन, वार्ता पनि हुँदैन, तपाईँहरू काममा उहाँहरूलाई काममा फर्कने, काममा फर्केपछि हामी गर्छौँ यो के गर्नुपर्ने हामी गर्छौँ, तर वार्ता कुराकानी हुँदैन भनेर त्यस्तो किसिमको ठाडो ठाडो जवाब सबै ठाउँबाट आइरहेछ. र यसले गर्दाखेरि के भएको छ भने निकास चाहिँ सहज तरिकाले हुने नहुने जस्तो देखिएको छ. हजुर, यतातिर चाहिँ राज्य पक्षको चाहिँ आफ्नो हट, यतातिर चाहिँ चिकित्सकहरूको चाहिँ हडताल, चेपुवामा त बिरामीहरू परेका छन्, यसको चाहिँ अब के होला त डर साहब अबका दिनहरूमा? होइन, यसमा त यो राज्यको कारण सरकार सञ्चालनको जुन जिम्मेवारी लिनुभएको छ उहाँहरूको गैर जिम्मेवारीको कारणले यो भएको हो होइन. यो बाध्य भएको चिकित्सकहरूलाई पनि आफ्नो पेसामा छोडेर बाहिर बसौँ भन्ने हुँदैन, पेसा गर्नको लागि जुन किसिमले एउटा वातावरण भएन त्यो वातावरण नभएको कारणले यो स्थिति भएको हो. अब यदि राज्यले साँच्चै एउटा गार्जियन भएर यसलाई यो यसको समस्या समाधान गरौँ भने ठुलो कुरै छैन, अहिले नै आजको भोलि गर्नुपर्छ भन्ने पनि छैन. हामीले जुन चिकित्सकहरू छन् उहाँहरूलाई उहाँहरूको वृद्धि विकास हामी रोक्दैनौँ, वृद्धि विकासको सबै कुराहरू हामी बाटो खोलाइदिन्छौँ. हिजो स्वास्थ्य ऐनमा व्यवस्था भएका कुराहरूलाई हामीले
एड्रेस गर्छौँ अथवा त्यसलाई त्यसको लागि हामी र भनौँ न केन्द्र सरकार अन्तर्गत रिजर्भ पुलमा दरबन्दी राखेर हुन्छ कसरी हुन्छ स्वास्थ्य मन्त्रालयले यो जिम्मा लिएर हामी गर्छौँ भनेर त्यो एउटा शब्द भन्ने बित्तिकै यो समस्या समाधान हुन्छ। हजुर डाक्टर साहब, यो नेपालमा मात्रै हो कि अन्तर्राष्ट्रिय जगतमा पनि यो चिकित्सक र सरकार बिचको सधैँभरि टकराव हुने वातावरण हुन्छ डाक्टर साहब? यो बाहिर पनि भइरहेको हुन्छ कि हुँदैन? नेपालमा मात्रै हो? हुँदैन, बाहिर कमै हुन्छ होइन, हुन त हुन्छ कुनै अब जस्तो यस्ता किसिमको यस्तो यस्तो सही कुरा भन्दाखेरि राज्यले सुन्छ, हाम्रोमा मात्रै हो सरकारले सरकारमा बढी बढी पढ्या मान्छेहरू भएर होला होइन, बुद्धिजीवी धेरै भएर मन्त्रीहरू बौद्धिक मन्त्रीहरू धेरै भएर प्रधानमन्त्री पनि 14-15 वर्ष जेल बसेर होला, बाहिरतिर प्रायोरिटी दिने हुन्छ भनौँ न। जस्तो मेडिकल एसोसिएसनले कुरा उठाउने बित्तिकै बडा सेन्सिटिभ भएर त्यहाँको राज्यले स्वास्थ्यमा के असर पर्छ कि भनेर बडा सेन्सिटिभ हुन्छ। अरू हामीले यसरी सोच्दाखेरि अब इन्डियामा त कहिलेकाहीँ भनौँ न सरकारसँग भनौँ न विभिन्न चरणमा त्यहाँ आन्दोलन भएका पनि छन्। यो सार्क मुलुकहरूमा यस्तो देखिन्छ, तर विकसित देशहरूमा एकदमै सेन्सिटिभ मेडिकल फिल्डको उसले उठाएको कुरा, जस्तो हामीले भन्यो नि दूरदराजमा बसेका पनि त जनता हो नि, उनीहरूले पनि स्वास्थ्य सेवा पाउनुपर्छ नि गुणस्तरीय स्वास्थ्य। त्यस त्यति कुरा उठाइदिने बित्तिकै उनीहरूले त्यो कुरालाई धेरै सेन्सिटिभ भएर त्यहाँ फोकस गरे, जस्तो मैले होइन भने नि कर्णाली र भनौँ न उसको कुरा सेतीको कुरामा जुन डाक्टरहरू यो समायोजनपछि कोही पनि हुँदैनन् भन्ने कुरालाई उनीहरूले डेभलप कन्ट्रीतिर भएको भए यसलाई ठुलो भनौँ चासो दिएर कसरी समस्या समाधान गर्ने भनेर यो उनीहरूले लिन खोज्थे, तर हाम्रोमा दुर्भाग्य त्यही छ। अब यो सार कन्ट्रीमा त धेरै यो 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 चल यो यो छ परम्परा, किनभने स्वास्थ्यलाई त्यति जोड नदिने चलन छ, त्यसले गर्दाखेरि पनि सरकारसँग विभिन्न चरणमा अब भनौँ न यस्तो किसिमले झगडा भन्नाले एउटा एजिटेसन भनेको उसमा जानुपर्ने आन्दोलनमा जानुपर्ने अवस्था छ। अब यदि जस्तो भनौँ न सरकारले स्वास्थ्य क्षेत्रलाई प्रायोरिटी दिएर जस्तो डब्ल्युएचओले 10% बजेट छुट्याउनु पर्छ भनेर भनेको छ, छुट्याइदिने इन्फ्रास्ट्रक्चर बनाइदिने मेन पावर बनाइदिने त किन झगडै हुँदैन नि, किन सरकारसँग के कुरा गर्नुपर्ने कुरा आउँदैन? आफ्नो तरिकाले काम गर्दै जाने डाक्टरहरूले सबै इन्फ्रास्ट्रक्चर हुन्छ, जनताले पनि गुणस्तरीय स्वास्थ्य सेवा पाउँछ, स्वास्थ्य भन्नाले जुन किसिमको आफ्नो राइट छ त्यो पनि पाउँछ, तर हाम्रोमा 4.4 राष्ट्रिय बजेटको 4.4 मात्रै छुट्याएको छ, अनि त्यसमा त स्वास्थ्य त परेकै छैन। देश सञ्चालन गर्ने अथवा राज्य सञ्चालन गर्ने जुन नेतृत्व छ उनीहरूको नजरमा यो परेकै छैन, त्यसले गर्दाखेरि विभिन्न समस्याहरू लेखिन्छ। त्यो समस्या फेरि अरूले उठाउने कुरा भने जुन सेक्टरको समस्या हो त्यही ग्रुपले उठाउने हो, त्यो ग्रुपले उठाउँदाखेरि के हुन जान्छ भने अब भनौँ न आन्दोलन गर्यो भन्नाले मौखिक रूपमा भनौँ न भनेर सम्झाएर नभएपछि प्रेसरका काम गर्नु, प्रेसर गर्दा गर्दै भनौँ न प्रेसर हुँदाहुँदै अन्तत गएर जनतालाई मर्का पर्न जान्छ। तर हुनु त लास्टली त यसको फाइदा त जनतालाई हुन्छ, जस्तो केही समय पहिला डाक्टर गोविन्द केसी आन्दोलन बस गर्नुभयो बन्द भयो, अब त्यसले गर्दाखेरि सर्टेन समय जनतालाई मर्का परेकै हो, तर अन्ततोगत त जनतालाई फाइदा, किनभने नि शुल्क जनताले पढ्न पाउनुपर्छ, गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने जुन माग राखेर 15-16 पल्ट आमरण अनसन बस्नुभयो, त्यसले के भयो भने त्यो समयमा हेर्दाखेरि ओहो ल जनतालाई मर्का पऱ्यो यसरी भयो, तर त्यसको अन्ततोगत त भनौँ न लास्टमा त्यसको दीर्घकालीन असर राम्रो भयो नि, किनभने जनताको छोराछोरीले जो गरिब छ उसले फ्रीमा पढ्न पाउने भनेको कुरा, सबै नेपालभरिका उसलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने भनेको कुरा त यो स्वास्थ्यको लागि त देशकै लागि राम्रो कुरा हो नि। अब त्यसले गर्दाखेरि के हुन्छ भने सर्टेन समय त्यो पब्लिकलाई मार पर्न सक्छ, तर त्यसको नतिजा चाहिँ अन्ततोगत राम्रो हुन्छ। हजुर, एउटा हेल्थको इम्पोर्टेन्स बताइदिनु डाक्टर साहब, जस्तो जो व्यक्ति चाहिँ उपचार सेवाबाट वञ्चित हुनुहुन्छ होइन, अनि जे कुरा पनि हामीले चाहिँ आन्दोलन गर्नुपर्ने, बजेटमा पनि बजेट बढाऊ भनेर चाहिँ यही चिकित्सक उठ्नुपर्ने होइन, अनि त्यसपछि एउटा पूर्वाधारहरू बनाइदेऊ, एउटा डक्टरलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्ने वातावरण बनाइदेऊ भनेर पनि यही चिकित्सक उठ्नुपर्ने, यो चाहिँ किन डक्टर साहब यस्तो यो एउटा जिगज्याक अवस्था चाहिँ किन सिर्जना भयो? यो मैले अहिले नै भनिसकेँ, यो राज्य संवेदनशील नभएर सरकार सञ्चालकहरू के भयो भने जिम्मेवारी भएनन्, जिम्मेवार नभएको कारणले गर्दा अहिले पनि तपाईँ भनौँ स्थानीय लेभलमा
औषधि खरिदियो हुँदैन, पैसा पठाइदिएछ भनेको अर्थ माथिबाट अब स्थानीय लेभलमा त प्रायोरिटी हुनुपर्ने. उनको प्रायोरिटी के छ भने डोजर लाउने, जहाँबाट कमिसन आउँछ. देश त कमिसन तन्त्रमा पुरै रुममेल लिएको छ. प्रदेशमा जानुहोस् त्यही छ. औषधि खरिदेर कुनै पनि स्वास्थ्य संस्थामा वर्षौँसम्म औषधि खरिदेकै छैन, किनभने औषधिबाट कमिसन नआउने भएको कारणले जहाँबाट कमिसन आउँछ कमिसनतिर सबै लागिरहेछन्. त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्र, स्वास्थ्य सेवा प्रायोरिटीमा राज्यको जबसम्म प्रायोरिटी पर्दैन यो यस्तै जिगजाग भइरहन्छ. जब राज्यको प्रायोरिटीमा पर्छ स्वास्थ्य सेवा, त्यसपछि अरू सेवा अरू छोडेर कमिसन खेलमा नलागेर यता स्वास्थ्यलाई प्रायोरिटी दिने हुन्थ्यो. त्यसपछि यो यो यसलाई कम हुँदै जान्थ्यो. चिकित्सकहरूले यस्तो बिचमा आन्दोलन गरिरहनु पर्ने वातावरण हुनुहुन्थ्यो. औषधि खरिद गरेर औषधि देऊ जनतालाई भनेर आन्दोलन गर्नु पर्ने, यो यस्तो दुर्भाग्य कहाँ हुन्छ. वर्षौँसम्म औषधि आएन, औषधि पाएन जनताले, भनौँ न खरिद्न पऱ्यो जनता जनताको लागि भनेर उठ्नुपर्ने, यो लाजमर्दो कुरा हो नि. त्यो राज्यले गर्ने कुरा हो नि. त राज्यले जस्तो जनतालाई स्वास्थ्य सेवा भनेको मौलिक अधिकार हो भनेर जब संविधान लेखिसकेपछि चाहिने कुराहरू त दिनु पऱ्यो नि, उनीहरूको प्रायोरिटीमा पर्नु पऱ्यो भनेर. तर दुर्भाग्य के भएको छैन, प्रायोरिटीमा परेको छैन. त्यसले गर्दाखेरि यो जिगज्याग सबै कुराहरू भएको कारण त्यो हो. हजुर डाक्टर साहब, जुन स्वास्थ्यमा 4.4 कुल बजेटको 4.4% चाहिँ छुट्याइएको छ नि, यो चाहिँ थोरै हो अथवा चाहिँ कतिसम्म भयो भने यो एउटा समग्र स्वास्थ्य क्षेत्रको विकास र नेपाली जनताहरूको चाहिँ पहुँचभित्र हाम्रो स्वास्थ्य सेवा पुग्न सक्थ्यो? मैले अघि नै भने नि डब्ल्युएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भनेको छ भने मिनिमम पनि 10% राष्ट्रिय बजेटको 10% छुट्याउनुपर्छ. त्यसले गर्दाखेरि मिनिमम भनौँ न मिनिमम स्ट्यान्डर्डको स्वास्थ्य सेवाहरू दिन सकिन्छ. 15-20% छुट्यायो भने राम्रो किसिमको हुनसक्छ. 25%सम्म छुट्याएको हुन्छन् डेभलप कन्ट्रीहरूमा, होइन 20% छुट्याएको हुन्छ. तर यो विश्व स्वास्थ्य सङ्गठनले कमसेकम पनि 10% छुट्याऊ भनेर भनेको छ. त्यति भयो भने कमसेकम मिनिमम आधारभूत स्वास्थ्य सेवा दिन सकिन्छ. अब 10 ठाउँमा 4% हुँदाखेरि तपाईँ आफै भन्नुहोस् कि कस्तो सेवा देलाई, होइन? पैसा नभइकन जतिसुकै भए पनि पैसा नभइकन त न इन्फ्रास्ट्रक्चर हुन्छ, न ल्याबोरेटरी सुविधा, न कर्मचारी राख्न सक्ने हुन्छ, न अन्य भनौँ न स्वास्थ्यसँग सम्बन्धी एक्टिभिटिज गर्न सकिन्छ, केही पनि गर्न सकिन्न. त्यसले गर्दाखेरि स्वास्थ्यको स्थिति झन् दरापमा पर्दै जान्छ. हजुर, र अन्तिममा डाक्टर साहब, एउटा चाहिँ समाधानको बाटो के हुनसक्छ? एकदम सजिलो छ समाधानको कुरा. हजुर, सरकार सञ्चालन गर्ने जुन सञ्चालक भनौँ न उहाँहरू, राज्य सञ्चालन गर्ने मन्त्रीहरू, उहाँहरूको जुन बोली अहिले मिडियामा आइरहेछ त्यस्तो किसिमको अपशब्द अथवा दम्भ किसिमले नबोलिकन हामीले चिकित्सकहरूले भनेको जुन छ अहिले जुन भएका चिकित्सकहरूलाई जुन केन्द्रीय सरकार अन्तर्गत पुल दरबन्दी सिर्जना गरेर जहाँ जहाँ चिकित्सक छैनन् त्यहाँ त्यहाँ पठाउने, दुर्गममा अथवा कहाँ पठाउनु पर्ने पठाउने, र भोलिको दिनमा केन्द्र सक्षम भइसकेपछि केन्द्रले लिन्छ, स्थानीय सरकार सक्षम भइसकेपछि स्थानीय सरकार हुन्छ. अहिलेलाई धेरै सजिलो, यदि सरकार पोजिटिभ हुने हो भने यो एकदमै एक शब्दबाट भनौँ न विदिन मिनटमा समस्या समाधान हुन्छ. मात्रै के हो भने सरकार चाहिँ सकारात्मक हुनु पर्यो. हजुर डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद तपाईँलाई पनि. दर्शकबिन्द, आज हामीले चिकित्सकहरूको आन्दोलन र यसले पार्ने दूरगामी असरबारे छलफल गऱ्यौँ. आगामी दिनमा यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ. तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन. नमस्कार.